हेरौँ है साइन्समा ब्लड सर्कुलेसन इन ह्युमन बडी, हाम्रो बडीमा सर्कुलेट भइरहेको ब्लडको बारेमा हामी डिटेलमा पढ्न गइरहेछौँ है यो च्याप्टरमा। यो च्याप्टरमा ब्लड सर्कुलेसन कसरी हुन्छ, ब्लडको काम के हो, अनि सर्कुलेसन हुँदा हाम्रो बडी चाहिँ कसरी जीवित भइरहेछ अहिले त्यसको कुराहरू पनि आउँछ यहाँनिर है। हामी कसरी बाँचिरहेछौँ, कसरी स्ट्रगल गर्न सकिरहेछौँ, सबै कुराहरू। अनि हाम्रो हार्टको फङ्सनको बारेमा पनि अलिक पछिको क्लासमा आउँछ। आजको क्लासमा चाहिँ ब्लडको मात्रैमा डिटेलमा पढौँ है त। हिजो भिडियो नहेरेको छुट्या होला तिनीहरू चाहिँ एकचोटि फेरि पनि हेर, अनि त्यही अनुसारको नोट बनाऊ। यो बुकमा अलिक धेरै दिएको छ है, चाहिने कुराहरू मात्रै बनाएको छु मैले त्यहाँनिर। एभ्री अल निड रेगुलर सप्लाई अफ न्युट्रिएन्ट, धेरै कुरा पढ्नु परेन। अब ब्लड सर्कुलेटरी सिस्टम भनेको खास के हो भनेदेखि हाम्रो बडीमा बडीको हरेक पार्टलाई चाहिने कुराहरू फुडहरू, त्यसै गरी अरू ट्रान्सपोर्ट न्युट्रिन्ट्सहरूको ट्रान्सपोर्टेसन गर्दै अक्सिजनहरूको ट्रान्सपोर्टेसन गर्ने एउटा मात्रै माध्यम भनेको के रहेछ, ब्लड रहेछ। ब्लडले यताउता लैजाँदो रहेछ। इन मल्टिसेलुलर अर्गानिजम देयर इज नो डाइरेक्ट सप्लाई अफ युजफुल मेटेरियल एन्ड रिमुभल अफ वेस्टेज फ्रम द बडी सेल। मल्टिसेलुलर अर्गानिजमहरूमा है यस्तो हुँदो रहेछ। सो देयर इज निड अफ ट्रान्सपोर्ट सिस्टम कल सर्कुलेटरी सिस्टम, त्यसलाई हामी सर्कुलेटरी सिस्टम भन्छौँ। द ग्रुप अफ अर्ग्यान विच हेल्प इन ट्रान्सपोर्टेसन अफ न्युट्रिन्ट्स एन्ड अक्सिजन टु द टिस्यु एन्ड कलेक्ट देयर वेस्ट प्रोडक्ट इज कल सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टम भनेको चाहिँ के रहेछ खासमा भनेदेखि ट्रान्सपोर्टेसन ग्रुप अफ अर्ग्यानहरू है, धेरै अर्ग्यानहरू मिक्स भएका हुन्छ नि त, धेरै अर्ग्यानहरू मिलेर बन्नु पर्यो है। धेरै खालका अर्ग्यानहरू मिलेर बनेको ग्रुप जसले के काम गर्दो रहेछ भनेदेखि न्युट्रिन्ट्सहरू र अक्सिजनहरूको ट्रान्सपोर्ट गर्दो रहेछ। त्यो सेल एन्ड टिस्युमा ट्रान्सफर गरिदिने काम गर्दो रहेछ। र तिनीहरूको त्यहाँनिर वेस्ट भएका वेस्ट के को कुरा, धेरै कुराहरूको वेस्ट हुन्छ। हामीले खाने खानाहरूमा पनि नचाहिने कुराहरू धेरै हुनसक्छ, वेस्ट हुन्छ। अनि ब्लडमा पनि त्यहाँनिर वेस्टहरू हुनसक्छ। अनि ब्लडमा कुनै पनि सेलहरू चाहिँ मरेको हुनसक्छन्, मरेको सेलहरूलाई पनि फाल्नु पर्यो है। अनि कुनै भाइरसहरू आएर त्यहाँनिर हाम्रो एन्टिबडीले त्यसलाई मारेको हुन्छ, त्यो मारेकोलाई चिजलाई पनि फाल्नु पर्यो। तिनी सबै के हुन्, वेस्टहरू हुन् है। इट इज अल्सो कल इन्टरनल ट्रान्सपोर्टेसन सिस्टम। यसलाई हामी इन्टरनल ट्रान्सपोर्टेसन सिस्टम भन्छौँ। किन यस्तो भने भनेदेखि हाम्रो बडीको इन्टरनल्ली नै भित्रबाट दौडे हुन्छ ब्लड, अनि त्यसपछि यसरी ट्रान्सपोर्टेसन भइरहेको हुन्छ। त्यो भएको हुनाले हामी यसलाई के भन्यौँ, इन्टरनल पनि भन्ने चलन भयो है, इन्टरनल ट्रान्सपोर्टेसन पनि भन्ने चलन भयो। ल अब ब्लडमा जाऊँ। ब्लड भनेको खास के हो भनेदेखि ब्लड भनेको एउटा फ्लुइड हो। ब्लड इज अ फ्लुइड कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु भनेको कनेक्ट गर्ने खालको भन्न खोजेको है। यो टिस्युले कनेक्ट गर्छ भन्न खोजेको। हाम्रो बडीलाई टोटल्ली कनेक्ट गरेर राखेको छ कि कनेक्सनको काम गरिरहेको छ। खुट्टादेखि लिएर टाउकोसम्म सबै ठाउँमा ब्लड फ्लो भइरहेको छ हो। खुट्टादेखि टाउकोसम्मलाई कनेक्ट गर्ने काम गरेको छ, इन्फर्मेसनहरू कनेक्ट गरेर राखेको छ त्यसले। विच कन्सिस्ट अफ 55% अफ प्लाज्मा एन्ड 45% अफ ब्लड कर्पस्कल अथवा ब्लड सेल भन्यौँ हामीले। 55% प्लाज्मा हुँदो रहेछ र 45% त्यसमा ब्लड सेलहरू हुँदो रहेछ। र यो हाम्रो बडीमा चाहिँ 4.5 लेखिरहेछ। 5 लिटर र 5.5 लिटर हुन्छ, डाइरेक्ट थाहा भएको कुरा हो, किन उ गर्नु है। हेल्दी एडल्ट इन एभरेज, हेल्दी एडल्ट पर्सनमा त्यस्तो हुँदो रहेछ है। 4.5 लिटर र 6 लिटर हुँदो रहेछ अरे। 6 लिटर त होइन, खास 4.5 देखि 6 लिटरसम्म हुन्छ भनेर बुझौँ न। अहिलेलाई त्यति बुझ्दा के फरक हुने हो र होइन। ल त्यसै गरी नेक्स्ट कुरा गरौँ अब हामी। ब्लडमा प्लाज्मा हुँदो रहेछ। अब प्लाज्मा के केले बनाइ हुन्छ, के हुन्छ यसको एकछिनमा हेरौँला। अनि त्यसै गरी ब्लड सेल 45% हुँदो रहेछ हाम्रो बडीमा है। प्लाज्मा चाहिँ धेरै हुँदो रहेछ, ब्लड सेलहरू थोरै हुँदो रहेछ। त्यसमा पनि रेड ब्लड सेल, व्हाइट ब्लड सेल र प्लेटलेट्सका कुराहरू भयो। अब प्लाज्मामा इन्टर गरौँ। प्लाज्मा इज अ ट्रान्सपारेन्ट पेल येलोइश फ्लुइड विच इज नन लिभिङ फ्लुइड रहेछ यो। इट कन्टेन्स सेभरल सब्सटेन्सेस लाइक हर्मोनहरू यहीमा हुँदो रहेछन्। हेर, एन्टिबडी यसैमा हुँदो रहेछ। जस्तो कसैलाई कोरोना लाग्यो भने कोरोना सकिएपछि के हुन्छ, एन्टिबडी बन्छ भनेको थियौँ नि हामीले, हो त्यो एन्टिबडी पनि प्लाज्मामै हुँदो रहेछ। त्यही भएको हुनाले त्यो एन्टिबडीलाई निकालेर अर्को कोरोना लागेको पेसेन्ट जो चाहिँ के गरिरहेछ, कोरोनासँग स्ट्रगल गर्न सकिरहेको छैन, त्यसलाई लगेर त्यसको बडीमा प्लाज्मा ट्रान्सफर गरिदियो भने पछाडि त्यो मान्छे ठिक हुन्छ, किन एन्टिबडी यता बनिसकेको हुन्छ। इट कन्सिस्ट अफ 90% अफ वाटर है। 90% वाटर हुँदो रहेछ प्लाज्मामा र 10% अफ सोलिड।
इन द फर्म अफ प्रोटिन, प्रोटिनको फर्ममा हुँदो रहेछ, सोलिड फ्याटको फर्ममा हुँदो रहेछ, मिनरल र कार्बोहाइड्रेटको फर्ममा हुँदो रहेछ। इट फर्म्स 55% अफ द टोटल भोल्युम अफ द ब्लड इन द ह्युमन बडी। हाम्रो ह्युमन बडीको जति पनि ब्लड छ त्यसको 55 देखि लिएर 60% सम्म चाहिँ प्लाज्माले अगटेको हुँदो रहेछ ठाउँ है, प्लाज्माले स्पेस अगटेको हुँदो रहेछ। मेजर फंक्शन अफ द प्लाज्मा है, मेजर यसको मेजर काम चाहिँ के हो त, इज ट्रान्सपोर्ट डाइजेस्टेड फुड टु डिफ्रेन्ट अर्ग्यान एन्ड टिस्यु अफ द बडी। यसले डाइजेस्टेड फुडहरूलाई चाहिँ डिफ्रेन्ट अर्ग्यान र टिस्यु अफ द बडीमा ट्रान्सपोर्ट गर्ने काम गर्दो रहेछ, एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने काम गर्दो रहेछ। वेस्ट सब्सटेन्स फ्रम द टिस्यु आर रिमुभ्ड एन्ड क्यारी टु द रिलेटेड एक्सेटरी अर्ग्यान फर देयर इलिमिनेसन। र यसले के काम गर्दो रहेछ भनेदेखि वेस्ट प्रोडक्टहरू हुन्छन्, त्यो वेस्ट प्रोडक्ट कुन प्रोडक्ट कहाँनिरबाट थ्रो आउट हुने हाम्रो बडीको हो त्यो ठाउँमा पुर्याइदिनु भयो। जस्तो युरिन भयो भने युरिन कहाँनिर पुऱ्याउनु पर्यो, युरिनको जुन थ्रो आउट गर्ने स्पेस छ त्यहाँनिर पुर्याइदिनु पर्यो, त्यहाँनिरसम्म पुर्याइदिनु पर्यो है। त्यस्तै अरू अरू कुराहरू धेरै कुराहरू छन् हाम्रो बडीको हरेक सर्फेसमा चाहिँ त्यहाँनिर साना साना पोरहरू हुन्छन्, त्यो पोरहरूबाट पनि के गरिरहेको हुन्छ, पसिनाको थ्रुबाट वेस्ट भइरहेको हुन्छ, वेस्ट मेटेरियलहरू गइरहेका हुन्छन्, इलिमिनेट भइरहेका हुन्छन्। इट रिमुभ द मेजर पोर्सन अफ कार्बन डाइअक्साइड फ्रम द टिस्यु। यसले चाहिँ के गर्दो रहेछ भनेदेखि हाम्रो टिस्युमा भएको मेजर पोर्सन अफ कार्बन डाइअक्साइड है, मेजर पोर्सन अफ कार्बन डाइअक्साइडलाई रिमुभ गर्ने काम गर्दो रहेछ। द हर्मोन सेक्रेटेड बाई भेरियस इन्डोक्राइन एन्ड हेटेरोक्राइन ग्ल्यान्ड आर ट्रान्सपोर्टेड बाई इट। हर्मोन जति पनि हर्मोनहरू सेक्रेसन भइरहेको हुन्छ, इन्डोक्राइन र हेटेरोक्राइन ग्ल्यान्डले गरेको सेक्रेसन, त्यो दुईटाको सेक्रेसनलाई ट्रान्सपोर्ट गर्ने काम पनि यसले गर्दो रहेछ, प्लाज्माले गर्दो रहेछ है। त्यसै गरी इट रेगुलेट द बडी टेम्परेचर। यो प्लाज्माको काम के रहेछ भनेदेखि बडी टेम्परेचरलाई रेगुलेट गर्ने। हाम्रो ह्युमन बडीको हेल्दी मान्छेको टेम्परेचर कति हुन्छ, 37 डिग्री सेल्सियस हुन्छ, 97 डिग्री फरेनहाइट है हेल्दी मान्छेको। यदि त्योभन्दा तलमाथि छ भने पछाडि त्यहाँनिर हेल्दी छैन मान्छे, अथवा दौडिएर आइरहेको छ, एकछिन दौडेर आएको छ भने पछाडि त्यति बेलामा टेम्परेचर अलिकति हाई हुन्छ है, 1-2ले बढ्छ। ल इट रेगुलर टेम्परेचर पनि भइहाल्यो। इट कन्टेन प्रोटिन लाइक, यसमा चाहिँ प्रोटिन दुई टाइपको प्रोटिन हुन्छ है, फाइब्रिनोजेन र प्रोथम्बिन, दुई टाइपको प्रोटिन हुँदो रहेछ प्लाज्मामा। विच हेल्प इन द क्लटिङ अफ द ब्लड एट कट। जब हाम्रो ब्लड जब हाम्रो बडीमा काहीँनिर कटिङ हुन्छ, त्यो कटिङ भइसके पछाडि के हुँदो रहेछ त, यसले ब्लड क्लटिङको काम गर्दो रहेछ। प्लाज्माको काम हो, प्लाज्मा भित्र भएको प्रोटिनको काम हो त्यो पनि ब्लड क्लटिङ गर्ने है, फाइब्रिनोजेन र प्रोथम्बिनको काम हो। प्लस यसको मैले डिटेलमा यो ब्लड क्लटिङको डिटेलमा चाहिँ छुट्टै एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो सबैजनाले हेर है। ब्लड क्लटिङको कसैको छुटेको छ भने त्यहाँनिर हेऱ्यो अनि थाहा हुन्छ है ब्लड क्लटिङ कसरी हुन्छ। ब्लड क्लटिङ गर्नको जस्तो कसैको चाहिँ प्रब्लम हुनसक्छ क्या बडीमा, कहीँनिर कट हुने बित्तिकै घाउ ठिक नहुने, त्यहाँनिर तिम्रो पाक्ने यताउता समस्या हुने हुन्छ नि, त्यो के कारणले गर्दा हुँदो रहेछ र त्यसको सल्युसन के रहेछ त्यो थाहा हुन्छ है। त्यसको सल्युसन हामीले यहाँदेखि निकाल्न सक्छौँ। ल यो त्यो भिडियो हेऱ्यो भने सल्युसन पनि फाइन्ड आउट हुन्छ है। त्यो कुराहरू भयो। अनि दुई टाइपको प्रोटिनहरूको बारेमा थाहा पाउनु पर्यो। मैले चाहिँ स्लाइड बनाउने बेलामा त्यहाँनिर राखिदिएको छु है, त्यसमा तिमीहरूले नोट बनाउने बेला त्यहाँनिर त्यही तरिकाले बनायो भने सजिलो हुन्छ। ल अब नेक्स्ट वालामा जाम, ब्लड कर्पस्कल अथवा ब्लड सेल। यो ब्लड कर्पस्कल अथवा ब्लड सेल चाहिँ 45% अगटेको हुन्छ यसले है, टोटल ब्लडको 45% कभर गरिरहेको हुन्छ। अनि त्यसै गरी रेड ब्लड कर्पस्कल र इरिथ्रोसाइट, यसलाई हामी इरिथ्रोसाइट पनि भन्छौँ। रेड ब्लड कर्पस्कल अथवा रेड ब्लड सेललाई आरबिसी फुल फर्म सोध्छ इक्जाममा, ख्याल गर्नु। इन ह्युमन बिङ्स, हाम्रो बडीमा चाहिँ ह्युमनको बडीमा के हुँदो रहेछ, आरबिसी सर्कुलर हुँदो रहेछ, बाई कन्केभ सेपको हुँदो रहेछ एन्ड डिस्क सेपको, डिस्क सेप जस्तो यस्तो वाला है। दे हेभ नो न्युक्लियाई, यिनीहरूमा न्युक्लियाई हुँदैन। आरबिसीमा न्युक्लियाई हुँदैन, न्युक्लियस हुँदैन। न्युक्लियस नहुने हुनाले ल मैले आरबिसी निकाल्दा टक्क कसैलाई ल डक्टरलाई चेक गर्न दिएँ भनेपछि त्यसले मेरो डिएनए फाइन्ड आउट गर्न सक्दैन है, न्युक्लियस नभएको कारणले गर्दा डिएनए फाइन्ड आउट हुँदैन। इच क्युबिक एमएम अफ सर्कुलेटिङ ब्लड कन्टेनिङ 45 to 50 लाख अफ आरबिसी, 50 लाख अथवा 5 मिलियन आरबिसी हुँदो रहेछन् रे है इन एडल्ट। दे आर फर्मड इन द बोन म्यारो है, एडल्ट स्टेजमा तिनीहरू कहाँ बन्दा रहेछन् त, हाम्रो जस्तो बडीमा हामी जस्तो एडल्टमा चाहिँ बोन म्यारोमा बन्दा रहेछन्। सच आइज रिब्स,
vertebra, etc., from where they escape into the general blood stream. मलाई अब सोध्न मसँग ले अप्ठ्यारो छ कि बायोलोजीको यिनी कुराहरू, धेरै कुराहरू टेक्निकल टर्महरू छन्, सम्झिन अलिक गाह्रो पर्छ। लाइफ टाइम यसको के रहेछ भनेदेखि 127 दिन मात्रै रहेछ, 120 दिन भनेको थिएँ मैले त्यहीमा भिडियोमा है। 4 महिना जति हुन्छ, त्यो भनेको 120 127 दिन जति भन्दा नि एउटै कुरा, उस्तै हो। दे आर डिस्ट्रोइड इन द लिभर एन्ड स्प्लिन है। अब यो आरबिसीहरू चाहिँ के गर्दो रहेछ भनेदेखि स्प्लिनमा, हाम्रो पेटनिर त्यहाँ नजिकै एउटा कब्रिस्तान छ के ब्लडहरूको है, यिनी आरबिसीहरू मऱ्यो भने त्यहीँ गएर जम्मा हुने कब्रिस्तान हो त्यो है, हो त्यो स्प्लिनमा गएर जम्मा हुँदो रहेछन्। अनि त्यसै गरी लिभरमा पनि जम्मा हुँदो रहेछन् है, डिस्ट्रोय हुँदो रहेछन्, यिनीहरू मर्दा रहेछन् र जम्मा भएर कहाँ जाँदो रहेछन् त स्प्लिनमा गएर बस्तिँदा रहेछन् है मरे पछाडि। अनि त्यस पछाडि आरबिसी आर रेड इन कलर ड्यू टु द प्रेजेन्स अफ मोस्ट इम्पोर्टेन्ट पिगामेन्ट नोन एज हेमोग्लोबिन है। आरबिसी को कलर रेड हुँदो रहेछ, किन यस्तो रहेछ भनेदेखि हेमोग्लोबिनको कारणले गर्दा रहेछ। हेमोग्लोबिन कन्टेन आइरन ड्यू टु विच आरबिसी क्यारी अक्सिजन है। हेमोग्लोबिनले आइरन कन्टेन गर्ने हुनाले यसले के गर्दो रहेछ, आरबिसीले अक्सिजन क्यारी गर्ने काम गर्दो रहेछ। द हेमोग्लोबिन विथ अक्सिजन इज कल अक्जी हेमोग्लोबिन। अक्सिजन सहितको हेमोग्लोबिनलाई हामी के भन्यौँ, अक्जी हेमोग्लोबिन भन्यौँ है। इट इज स्कारलेट इन ब्राइट इन कलर, यो चाहिँ ब्राइट इन कलरको हुन्छ अरे। when the number of RBC or their content in hemoglobin decreases, जब चाहिँ हेमोग्लोबिन डिक्रिज हुन्छ, इट लिड्स टु डिजिज कल एनिमिया। जब तिम्रोमा आरबिसी को संख्या घट्छ त्यति बेला एनिमिया हुन्छ अरे। समटाइम ड्यू टु द सेम रिजन देयर इज लेस अमाउन्ट अफ अक्सिजन इनसाइड द बडी, दे आर अल्सो सबनेम इरिथ्रोसाइट। त्यसले हुनाले त्यसलाई हामी इरिथ्रोसाइट पनि भन्छौँ टेक्निकल भाषामा। इरिथ्रोसाइट आर कल अक्सिजन क्यारियर एज दे क्यारी अक्सिजन फ्रम द लङ्स टु द बडी टिस्यु फर रेस्पाइरेसन। अनि त्यसपछि यो आरबिसी को संख्या अथवा आरबिसी को संख्या तलमाथि भयो भने पछाडि के हुन्छ भनेदेखि बसेर पढिरहेको छ, पढ्नै मन लाग्दैन, एकदम अल्छी लाग्छ, बस्नै मन लाग्दैन, सुतिरहन मात्रै मन लाग्छ, त्यस्तै भइरहेछ भने आरबिसी को संख्या कम छ भनेर बुझ्नुपर्छ। अनि यो केटाकेटीवालामा चाहिँ के हुन्छ भनेदेखि आरबिसी अलिक बढी हुन्छ है। चिल्ड्रन स्टेटमा चाहिँ आरबिसी को संख्या अलिकति बढी हुन्छ। आरबिसी बढी भएको हुनाले जोस जागर हुन्छ कि, युवामा जोस जागर बढी हुन्छ भन्छन् नि, त्यो आरबिसी को संख्या बढी हुन्छ, त्यही भएर अलिकति बढी जागर हुन्छ कि है। अनि आरबिसी को संख्या कम भयो भने पछाडि बोल्न पनि अल्छी लाग्ने है। आरबिसी को संख्या कम भयो भने बोल्न पनि अल्छी लाग्छ, बोल्ने बेलामा पनि बिस्तारै स्लोली बोल्ने है। अनि त्यस पछाडि अनि 2-3 सिराइन राखेर सुतिराख्ने, त्यस्तो टाइपको हुन्छ आरबिसी को संख्या कम भयो भने है। ठिक्क भयो भने त शरीर राम्रै भयो। पढ्ने स्टुडेन्टहरूको चाहिँ के हुनुपर्छ, आरबिसी को संख्या अलिकति के हुनुपर्छ, इन्क्रिजै हुनुपर्ने हुन्छ है स्टुडेन्टहरूको, नत्र भने जाँगरै चल्दैन, पढ्न जाँगरै चल्दैन। जाँगरै भएन भनेपछि त कसरी हुन्छ पढाइ हैन। अब नेक्स्टमा जाउँ हामी डब्लुबिसी अथवा व्हाइट ब्लड कर्पस्कल अथवा यसलाई ल्युकोसाइट भनेर टेक्निकल भाषामा, यिनी मेडिकल टर्ममा चाहिँ ल्युकोसाइट भनेर भन्छौँ हामी। डब्लुबिसी आर कलरलेस एन्ड इरेगुलर इन सेप। यिनीहरू चाहिँ के हुँदो रहेछन्, कलरलेस हुँदो रहेछन् र इरेगुलर सेपका हुँदो रहेछन् यिनीहरू है। दे हेभ न्युक्लियाई बट नो हेमोग्लोबिन। यिनीहरूसँग हेमोग्लोबिन हुँदैन, हेमोग्लोबिन नभएको हुनाले अक्सिजन बोक्न सक्दैनन्। तर यिनीहरूमा ल्युकोसाइट भन्छौँ यसलाई, तर यिनीहरूमा चाहिँ के हुँदो रहेछ, न्युक्लियस हुँदो रहेछ। त्यो भएको हुनाले हामीले डब्लुबिसी निकालेर डक्टरलाई चेक गर्न दियौँ भने त्यसले डिएनए फाइन्ड आउट गर्न सजिलो हुन्छ, डिएनए फाइन्ड आउट गरिदिने भयो है। र यिनीहरूलाई हामी के भन्यौँ, ल्युकोसाइट पनि भन्यौँ। दे मे बी अफ ग्यानुलर एन्ड नन ग्यानुलर टाइप। यिनीहरू ग्यानुलर र नन ग्यानुलर टाइपका रहेछन् रे। ग्यानुलर डब्लुबिसी हेभ मल्टी लुप धेरै भएका न्युक्लियाई, वाइल नन ग्यानुलर डब्लुबिसी हेभ राउन्ड न्युक्लियाई। नन ग्यानुलरमा चाहिँ के हुँदो रहेछ त, राउन्ड न्युक्लियाई हुँदो रहेछ। न्युट्रोफिल, एसिनोफिल एन्ड बेसोफिल आर ग्यानुलर ल्युकोसाइट, वाइल लिम्फोसाइट एन्ड मोनोसाइट आर नन ग्यानुलर। कुरा बुझ्या छ है। न्युट्रोफाइल, एसिनोफाइल, लिम्फोसाइट, बेसोफिल अनि त्यसै गरी
मोनोसाइट 1 2 3 4 5 वटा छन्, 5 वटा मध्ये 3टाको कामै छैन, 2टाको मात्रै काम हो। अब भिडियो हेरेरले बुझ्या होला पक्कै पनि 2टाको के काम भन्ने कुरा। इच क्युबिक एमएम अफ ब्लड कन्टेन अबाउट 6000 to 10,000 व्हाइट ब्लड सेल है। प्रत्येक ब्लडमा है हाम्रो इच क्युबिक एमएम अफ ब्लडमा चाहिँ 6000 देखि लिएर 10,000 सम्म डब्ल्युबिसी हुनुपर्छ। यदि डब्ल्युबिसी को कमी भयो भने पछाडि हाम्रो बडी कुनै पनि खालका डिजिजहरुसँग लड्न सक्ने क्यापासिटी कमी हुन्छ र डिफ्रेन्ट टाइपका डिजिजहरु लाग्छन् डब्ल्युबिसी को कमी भयो भने। दे आर फर्मड इन द बोन म्यारो, यिनीहरु पनि बोन म्यारोमै फर्म हुन्छन्। एन्ड लिम्फ ग्ल्यान्डमा पनि हुने भए देयर लाइफ स्प्यान इज of about 15 days and are destroyed like the आरबिसी। आरबिसी जस्तै डब्ल्युबिसी पनि 15 दिनमा के गर्ने रहेछन्, मरेर सकिने रहेछन्। अनि फर्मेसन भइरहने रहेछ, फर्मेसन पनि भइराख्ने अनि मरेर पनि सकिने है। इफ द नम्बर अफ डब्ल्युबिसी रिमेन एबभ नर्मल इन अ पर्सन बडी इट इज कल्ड ल्युकियामिया व्हिच इज ब्लड क्यान्सर। यदि हाम्रो बडीमा डब्ल्युबिसी को संख्या बढी भयो भने पछाडि त्यति बेलामा ब्लड क्यान्सर हुन्छ रे। त्यो भएर डब्ल्युबिसी को संख्या पनि के हुनुपर्छ, 6000 to 10,000 को एराउन्डमा हुनु पर्यो। थोरै हुनु नि भएन, धेरै हुनु पनि भएन है। डब्ल्युबिसी हेल्प इन द डिफेन्स अफ द बडी बाई फ्यागोसाइटोसिस विथ द प्रोडक्सन अफ एन्टिबडी। यो फ्यागोसाइटोसिसबाट एन्टिबडी को प्रोडक्सन हुँदो रहेछ। एन्ड बाई न्युट्रलाइजिङ द टक्सिक सब्सटेन्स प्रोड्युस बाई जम्स है। टक्सिक सब्सटेन्सहरु प्रोड्युस गरेर हुन्छ नि जम्सहरुले हो, त्यसलाई चाहिँ न्युट्रलाइज गरिदिने काम गर्दो रहेछ डब्ल्युबिसी ले। न्युट्रोफाइल ingest and destroy bacteria. Eosinophile increases and become active in case of certain infection and allergies. And basophil secrete anticoagulant secrete गर्दो रहेछ। Similarly, lymphocyte and monocyte are associated with the immune system. इम्युनिटी पावर भन्छौँ नि हामी, हो त्यो इम्युनो सिस्टमसँग रिलेटेड कुरा हुन् लिम्फोसाइट र मोनोसाइट। यही लिम्फोसाइट र मोनोसाइटले हो काम गर्ने है, एन्टिबडी बनाउने अनि त्यस पछाडि काम कुरो गर्ने यिनीहरुको काम है इम्युनो सिस्टम। लिम्फोसाइट प्रोड्युस एन्टिबडीज एन्ड मोनोसाइट ingest non-bacterial foreign substances during infection। यस्तो हुन्छ कि लिम्फोसाइटले चाहिँ एन्टिबडी बनायो, त्यो एन्टिबडीले ब्याक्टेरिया र भाइरसहरुलाई सबलाई त्यहाँनेर मार्यो। मारिसकेपछि मोनोसाइटले के गर्नु पर्ने हुन्छ, त्यसलाई खानु पर्ने हुन्छ कि डाइजेस्ट गर्नु पर्ने हुन्छ। गएर त्यसलाई मारिसकेपछि ए त गएर खा है भन्छ। अनि त्यसपछि त्यसले मोनोसाइटले के गर्दिन्छ रहेछ त, त्यो ब्याक्टेरियाहरुलाई खाँदो रहेछ। इम्युनो पावर अफ द बडी डिक्रिजेज इफ द नम्बर अफ डब्ल्युबिसी रिड्युस बिलो नर्मल है। नर्मल भन्दा कम भयो भने पछाडि हाम्रो इम्युनिटी पावर कमजोर हुन्छ। त्यस पछाडि डिफ्रेन्ट टाइपका डिजिजहरुले सजिलरी एट्याक गर्छन्। द डिजिज इज कल्ड ल्युकोपिनिया। डब्ल्युबिसी को संख्या कम भयो भने पछाडि त्यसलाई हामी के भन्छौं, ल्युकोपिनिया भन्छौं। यो पनि चेक गरिराख्नु पर्छ बेला बेलामा है, डब्ल्युबिसी ठीक छ कि छैन हाम्रो ब्लडमा भनेर। त्यसैगरी नेक्स्टमा जाम। अब हामी नेक्स्टमा छ ब्लड प्लेटलेट्स और थ्रोम्बोसाइट है। थ्रोम्बोसाइट पनि भन्छौं टेक्निकल भाषामा, र ब्लड प्लेटलेट्स भन्ने कुरा गर्यौं। ब्लड प्लेटलेट्स आर स्मल, यिनीहरु चाहिँ स्मल हुँदा रहेछन्, कलरलेस हुँदा रहेछन् है, ब्ल्याक एन्ड व्हाइट का हुँदा रहेछन् के उहिलेको जमानाका रहेछन् नि। त्यही भएर राउन्डेड और ओभल सेल, यिनीहरु चाहिँ राउन्डेड र ओभल टाइपका हुँदा रहेछन्। दे एपियर स्पाइनल शेप और रड शेप इन प्रोफाइल, यिनीहरु हेर्ने हो भने रड लाइक शेपका हुँदा रहेछन्। दे आर प्रोड्युस इन द बोन म्यारो, यिनीहरु पनि बोन म्यारोमै प्रोड्युस हुन्छन्। एन्ड आफ्टर अ फ्यु डेज अफ लाइफ दे डाई इन स्प्लिन, यिनीहरुमा पनि खाने चीज छैन, मोनोसाइट छैन। हेर मोनोसाइट हुन्थ्यो भने पछाडि मोनोसाइटले खाइदिन्थ्यो मरेपछि। मोनोसाइट नभए हुनाले स्प्लिनमै गएर कब्रस्तानमा गएर थुप्रिने रहेछन् यिनीहरु पनि है। देयर इज नो न्युक्लियस इन देम, न्युक्लियस छैन, त्यही भएर डीएनए टेस्ट गर्न मिल्दैन प्लेटलेट्सबाट। एन्ड द लाइफ स्प्यान अफ ब्लड प्लेटलेट्स इज अबाउट 2 to 3 days, 2 देखि 3 दिनमै ब्लड प्लेटलेट्सहरु के गर्ने रहेछन्, मर्ने रहेछन् अनि फेरि क्रिएसन हुँदो रहेछ।
Each cubic mm of blood contain 2 to 4 lakh of platelets. They play an important role in case of bleeding and healing of wound. यो ब्लिडिङको केसमा पनि यसले चाहिँ इम्पोर्टेन्ट रोल खेल्ने गर्छ। अनि त्यसैपछि यो ब्लड प्लेटलेट्सको मात्रा कम भयो भने के हुन्छ यसले लेखेर हिँड्छ है। ब्लड प्लेटलेट्सको मात्रा कमी भयो भने पछाडि हाम्रो बडी चाहिँ के हुन्छ भनेदेखि जस्तो उता आरबिसीको कमी भयो भने एकदम हुन्थ्यो नि तिम्रो अल्छी लाग्थ्यो। यहाँ फेरि के हुन्छ आरबिसीको सङ्ख्या कम बढी छ भने ठिक छ भने आरबिसी र डब्लुबिसीको सङ्ख्या ठिक छ भनेपछि हामीलाई के गर्छ एकदम जाँगर लाग्छ, पढ्न चाहिँ एकदम जाँगर लाग्छ, मजाले बसेर टेबलमाथि बुक राखेर पढिरहेको हुन्छ। तर के गर्छ एकैछिनमा आधा घन्टा नहुँदै कहिले यता दुख्छ कहिले उता दुख्छ है, घरि कता पेन हुन्छ घरि कता पेन हुन्छ। हाम्रो बडीले स्ट्रगल गर्न सक्दैन लङ टर्मसम्म है, लङ टर्मसम्म स्ट्रगल गर्न सक्दैन। यदि प्लेटलेट्सको कमी नै भयो भने पछाडि हिँड्न पनि अल्छी लाग्छ, खुट्टा दुख्छ, हिँड्नै सकिँदैन, अलिकति पनि हिँड्न सकिँदैन, खुट्टा उचाल्न पनि गाह्रो हुन्छ है। त्यस्तो गाह्रो हुन्छ प्लेटलेट्सको कमी भयो भने पछाडि। यो डिफ्रेन्ट टाइपका भाइरसहरू तिनीहरू एट्याक गर्छ नि, त्यति बेलामा प्लेटलेट्सहरूको मात्रा कमी हुन्छ क्या। त्यस्तो भयो भने त्यति गाह्रो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है, प्लेटलेट्सको कमी भयो भने। अनि प्लेटलेट्सहरू बढाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त, फलफुलहरू अलि धेरै खानु पर्यो, अनारहरू यताउता के छन् नि तिनी खानु पर्यो। अनि एलोभेरा सबैभन्दा बेटर भनेको एलोभेरा हो है प्लेटलेट्स। फेरि आफ्नो बाटै प्लेटलेट्स बढाउने होइन नि, प्लेटलेट्सको सङ्ख्या बढी भयो भने पनि तनाव हुन्छ। अनि एउटा फिभर खालको थियो पहिले, के डिजिज भन्छन् खै त्यसलाई, त्यो भएको बेला पनि त्यो ब्लड नै चेन्ज गर्नुपर्छ भन्थे होइन, त्योमा पनि प्लेटलेट्सको सङ्ख्या स्वाट्टै घट्दो रहेछ है। 20,000देखि 30,000मा झरिँदो रहेछ क्या। 2 लाखदेखि 4 लाखसम्म प्लेटलेट्स हुनुपर्ने 20देखि 30,000मा झरिँदो रहेछ। ल अब हामी जाउँ आरबिसी र डब्लुबिसी। आरबिसी र डब्लुबिसीको डिफ्रेन्स सोध्छ एक्जाममा, यहाँनिर लेखिदिएको छ, 6वटा डिफ्रेन्स लेखिदिएको छ, याद गर्नु पर्यो, राम्रो पोइन्टहरू राख्नु पर्यो। दे आर ओभल बाइकन्केभ एन्ड नन न्युक्लियाई भन्ने नि हुन्छ है, नन न्युक्लियाई भएको, न्युक्लियाई नभएको, न्युक्लिएटेड भन्छ, त्यो भनेको न्युक्लियस नभएको। यो चाहिँ न्युक्लिएटेड भनेको न्युक्लियस भएको, डब्लुबिसी चाहिँ न्युक्लियस भएको वाला हो है। अनि त्यसै गरी दे आर स्मल इन साइज, दे आर बिग इन साइज, डब्लुबिसी ठुला हुन्छन्। दे आर मोर इन नम्बर, आरबिसी धेरै हुन्छन्, डब्लुबिसी अलि थोरै हुन्छन्। आरबिसी रेड कलर हुन्छन्, डब्लुबिसी व्हाइट कलरका हुन्छन् है। अनि आरबिसीले अक्सिजन ट्रान्सपोर्टेसनको काम गर्छ। अनि यिनीहरूको चाहिँ के हुँदो रहेछ त, यसले के काम गर्दो रहेछ त, डिफेन्स अफ द बडी, बडीको डिफेन्सको काम गर्दो रहेछ है। ब्याक्टेरियाहरू भाइरसहरू भित्र इन्टर गरेपछि पनि मार्ने काम अथवा इन्टरै गर्न नदिने काम गर्ने रहेछ डब्लुबिसीले। देयर नम्बर इज म्याक्सिमम इन द ब्लड, ब्लडमै आरबिसीको सङ्ख्या के हुन्छ बढी हुन्छ। अनि त्यसै गरी ब्लडमा आरबिसीको सङ्ख्या चाहिँ अलि थोरै हुन्छ, लिस्ट हुन्छ। त्यसै गरी नेक्स्टमा जाम ब्लड कर्पस्कल र प्लाज्माको पनि सोध्छ है। ब्लड कर्पस्कल र प्लाज्मा, इट इज डेन्सर देन प्लाज्मा है। यो चाहिँ अलिक डेन्सर हुन्छ ब्लड कर्पस्कलहरू प्लाज्मा भन्दा। किन यस्तो हुन्छ भनेदेखि है, यो चाहिँ के हुन्छ ब्लड कर्पस्कलहरूमा प्लाज्मा चाहिँ तैरिएको जस्तो हुन्छ कि, सोलिड जस्तो चाहिँ प्लाज्मा हुन्छ। अनि त्यस पछाडि तिमीहरूको लिक्विडवाला फर्म चाहिँ के हुन्छ त, ब्लड कर्पस्कल अथवा ब्लड सेलहरू हुन्छन्। 45-55 भइ नै हाल्यो। ब्लड सेल लाइक इरिथ्रोसाइट, ल्युकोसाइट एन्ड प्लेटलेट्स भयो, वाटर, प्रोटिन र अदर मेटेरियलहरू हुँदो रहेछन्। अनि रेड कलरका हुँदो रहेछन्, यिनीहरू येलो कलरका हुँदो रहेछन्, लाइट येलो कलरका है। प्लाज्मा चाहिँ लाइट येलो कलरका हुँदो रहेछन्। अनि त्यस पछाडि यस फङ्सन इज ट्रान्सपोर्ट, अक्सिजनको ट्रान्सपोर्ट गर्दो रहेछ, यिनीहरूले ट्रान्सपोर्ट अफ फुड, हर्मोन एन्ड एक्सेटरी मेटेरियलहरूको ट्रान्सपोर्टेसन गर्ने काम कसो रहेछ, प्लाज्माको रहेछ। एन्टिबडीहरू फर्मेसन डब्लुबिसीमा हुने रहेछन्, गएर कहाँ बस्दा रहेछन् त, प्लाज्मामा गएर सुरक्षित तरिकाले बसेर दौडिने काम गर्दा रहेछन्। त्यो पनि थाहा पाउनु पर्यो है। त्यसै गरी नेक्स्ट वान इज फङ्सन अफ ब्लड। ब्लड सर्कुलेट इन द बडी पर्फर्मिङ 3 मेन फङ्सन, दे आर ट्रान्सपोर्टेसन, रेगुलेसन एन्ड प्रोटेक्सन है। 3वटा काम गर्दो रहेछ। ट्रान्सपोर्टेसनमा ब्लड क्यारिज अक्सिजन फ्रम द लङ्स एन्ड सप्लाई इट टु अल द टिस्युज फर रेस्पिरेसन। इट अल्सो क्यारी न्युट्रिन्स एन्ड हर्मोन टु द अल पार्ट अफ द बडी। इट कलेक्ट द वेस्ट फ्रम द सेल एन्ड टिस्यु टु द रिलेटेड
एक्सेटरी अर्ग्यान। रेगुलेसनको काम रेगुलेट गरिदिँदो रहेछ, बडी टेम्परेचरलाई रेगुलेट गर्ने रहेछ, एन्ड अमाउन्ट अफ वाटर एन्ड सल्ट इनसाइड आवर बडी है। बडी टेम्परेचर रेगुलेट गर्ने अनि त्यसै गरी वाटर र सल्टलाई रेगुलेट गर्ने काम गर्दो रहेछ। प्रोटेक्सन भनेको त अब डिफ्रेन्ट डिजिजहरूबाट लाग्नबाट बचाउने रहेछ, लाग्यो भने पनि त्यहाँनिर भित्र मार्ने काम गर्दो रहेछन्। अनि त्यसै गरी काहीँनिर कटिङ भयो भने पछाडि त्यहाँनिर के गर्दो रहेछ त, काहीँनिर कट भयो भने पछाडि त्यसमा ब्लड क्लटिङको काम पनि गर्ने रहेछन्। यो चाहिँ अक्सिजनको प्रेजेन्समा हुन्छ यो ब्लड क्लटिङ। ब्लड क्लटिङ चाहिँ अक्सिजनको रमाइलो खेल छ। फाइब्रोक्सिन र प्रोथ्रोम्बिनको काम यस्तो रमाइलो इन्ट्रेस्टिङ खालको छ। हाम्रो बडीको बाहिर सर्फेसमा चाहिँ के हुन्छ, काहीँनिर कट भयो भने ब्लड क्लटिङ हुन्छ। अक्सिजनको प्रेजेन्समा त्यहाँनिर एउटा हर्मोन हुन्छ, त्यो हर्मोन चाहिँ मरिरहेको हुन्छ, फेरि अक्सिजन पायो कि मर्छ त्यो है, बाहिर हावा पाउने बित्तिकै मरिहाल्छ। हावा पाएन भने पछाडि त्यो बाँच्छ, भित्र ब्लड क्लटिङ हुनै दिँदैन, नत्र नि ब्रेनमा गएर ब्लड क्लटिङ भइदियो भने त ठाउँको ठाउँ अन द स्पट मान्छे मर्छ। हार्टमा ब्लड क्लटिङ भइदियो भने त अन द स्पट मान्छे मर्छ। त्यही भएर फाइब्रोजेन र प्रोथ्रोम्बिन पनि हाम्रो बडीलाई एकदम नेसेसरी छ, र यिनीहरूले काम भित्रै काम बिगाऱ्यो भने पछाडि मान्छे ठाउँको ठाउँ अन द स्पट मान्छे मरिदिन्छ ब्लड क्लटिङ गरेर है। ब्लड जमाइदियो भने त मान्छे मरिहाल्यो नि। त्यही भएर कहिले काहीँ एक्सिडेन्ट भइरहेको बेलामा चाहिँ मान्छे अन द स्पट मर्नुको कारण त्यो हो क्या, ब्लड क्लटिङ, भित्रै ब्लड क्लटिङ भइदिएर हार्टले कामै गर्नु छोड्छ। ल अब आजलाई चाहिँ यति नै गरौँ। धेरै कुरा भने मैले तिमीहरू बुझ्दै